ए रातो धुन पाएर अनि कराएर हिँड्छ। युट्युबेहरू टिभीले अन्तर्वार्ता लिँदैनन्, किन लिन्थे? टिभीमा त हाम्रो छँदैछ, छिर्नै दिँदैनौँ त्यहाँ। त्यही अहिले टाउँ त्यो युट्युबमा अहिले ट्याउँ कराउने हो। उस्तै पऱ्यो भने हामी युट्युबमा पनि चाहिँ नियन्त्रण ल्याइदिएपछि अनि दिन्छ अन्तर्वार्ता। त्यतिन्जेल त हो नि यो भन्छन्। तपाईँ के दबाई छ यसको? ल भन्नु त। ठाउँबाट चाहिँ स्वतन्त्र आए नि त होइन? यहाँबाट चाहिँ बालेन्द्र शाह आए, धरानबाट हर्क साम्पाङ आए, को आए, स्वतन्त्रहरू आए। यिनीहरूलाई कम्ती पीडा भएको छ? अहिले नगरपालिकाको बैठकको छटपट्टि हेर्नु त, त्यहाँ ती छिचिमिराहरू कराएको त्यहाँ सुन्नुहोस् त। उनीहरूले राजेन्द्र लिङ्गदेनले भनिरहेछ नि त, घुस खानु, यो कमिसन खानुभन्दा त यो त आमाको रगत खाए जस्तै के भनिरहेछ नि त उनले। बुद्ध एयर भयो, हिमालयन एयर भयो, उनीहरूका चाहिँ 14-15वटा जहाज छन् अरे, 500 कर्मचारीबाट काम चल्छ अरे। नेवानीसँग 3वटा जहाज अथवा 6वटा जहाज होला बढीमा 3400 कर्मचारी पालेर बसिरहेछ। सिंहदरबारभित्र जानुभयो भने त्यहाँभित्र नयाँ गाडीभन्दा पुरानो गाडीको तपाईँ त्यहाँ थाक देख्नुहुन्छ। चाङ त्यो पुरानो गाडी किन उसले केही पनि तिर्नु पर्दैन अरे। त्यो पुरानो गाडी त्यहाँ किन राखी छोडेको अरे भनेदेखि अब तेल ल्यो, 25 लिटर तेल ल्यो, अनि त्यो त भोलि त बेरुजु उठ्छ। त्यो तेल चाहिँ त्यही थोत्रे गाडीको त्यो नम्बरमा उनीहरूले चढाउँदै लुट्दै आज आयल निगम त्यसपछि नि त्यस्तो भएको छ। संसदीय नयाँ मगाएर चढ्ने नयाँ 101 नयाँ गाडी ल्याउने, थोत्रा गाडी कौवाडीको रूपमा थुपार दिने, काम लाग्ने गाडी पनि थुपारेका छन् डाक्टर साहब त्यहाँ त। त्यो केही उसले हिसाब किताब केही देखाउनै पर्दैन अरे नि त। तपाईँलाई थाहा होला माकुराको बच्चाहरू कसरी जन्मिन्छ? त्यहाँ फुल बन्छ, त्यो भ्रूण बन्छ, त्यही भ्रूणले माकुराको आमालाई टोक्दै अनि तीबाट माकुराको बच्चाहरू पैदा हुन्छन्। लाज पचाउने कायदा त कट्टु फुकालेर मुख छोपे जस्तो। प्रचण्डलाई साँधेर यो विनोद चौधरीले गराएको हरकत हो। फुटेजको कुरा आयो, मैले हटाइदिएँ। मैले देखाउनुपर्छ भन्ने के छ? को हो एमाले? यो इन्टायरली शेरबहादुरले उनको श्रीमती मार्फत गराएको अपराध हो। यसमा यो यस्तो ल्याङ्ग्रो अर्थमन्त्रीले यस्तो गर्न सक्छ भन्ने कुरा मेरो कल्पना हो। त्यत्रो वीरेन्द्रको वंश विनाश भयो, एकजना मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याइएन। उल्टो त्यसलाई रक्षा गर्न बसेको सैनिक संयन्त्रले के भन्यो? वीरेन्द्रको श्री 5 को रक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। अन्त जागेर के गर्ने? आगो लाउने। राष्ट्र ब्याङ्क गभर्नर, अब उनीहरूले त गभर्नरलाई लखेट्न खोजेका थिए, ऋण लिएर ऋण तिर्ने। अनि त्यसबाट चाहिँ आयल निगम कहिले उन्मुक्त नसक्ने हो भनेदेखि त उसले हात उठाउनु पर्यो नि। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। डाक्टर साहब, यो अर्थ मन्त्रालयभित्र देखिएको अनर्थ हुनुमा प्रधानमन्त्री स्वयं नै जिम्मेवार छन् भन्ने कुराहरू बाहिर सुनिन्छ, के बुझ्नु भएको छ डाक्टर साहब? त्यही नै सत्य हो। प्रधानमन्त्रीको इसारा बिना एउटा ल्याङ्ग्रे अर्थमन्त्रीले यस्तो गर्नै सक्दैन। अब यो जिम्मेवारी हिजो 23 सिट दिएर जनताले तपाईँ प्रतिपक्षमा बस्नुहोस् भनेर पठाइदिएका थिए, पार्टी नै फोडेर प्रधानमन्त्री बनिदिनुहोस् भनेर उहाँ बुढा नीलकण्ठमा बसेका व्यक्तिलाई प्रधानमन्त्री बनाएपछि यो अवस्था आउनु स्वाभाविक पनि हो भन्छन्। यसको जिम्मेवारी चाहिँ प्रचण्ड माधव नेपालहरूले लिनुपर्छ कि लिनु पर्दैन? होइन, अब गठबन्धनको अब निर्णायक नेताको हैसियतले त लिनु नपर्ने भन्ने प्रश्न छैन। त्यसमा पनि अब यो माओवादी घटककै अर्थमन्त्री पर्यो। अब तर वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ मैले अनेकचोटि भनिसकेँ होइन, श्रोताहरूलाई झन्झट पनि होला त्यही शब्द फेरि यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने जोर जबरजस्ती अनि चिच्याएर शक्ति प्रयोग गरेर यसबाट तपाईँले उन्मुक्ति पाउनुहुन्न, यसबाट उपाय निस्किँदैन। अब तपाईँले मोरल मान्नुहुन्छ, यसले एउटा अभ्यास दिन्छ, इथिक्स मान्नुहुन्छ भने दिन्छ। तर अर्थमन्त्रीले यहाँ मोरल र इथिक्सको समेत सबै प्रश्न प्रधानमन्त्रीमा समेत उठ्दाखेरि राजीनामा दिन्न परेको बेहोर्छु भनिदिएछ। त्यही त भनेको मोरल इथिक्स भनेको के कुरा हो? जस्तो तपाईँले आमा बाबु पाल्नुपर्छ, छोराछोरी पढाउनुपर्छ होइन। मेरा एकजना मित्र थिए, श्रीमती बिरामी भइन् लन्डनमा, यहाँ चाहिँ ठुलो आर्थिक जोगाड गरेर ठुलो धनराशि खर्च गरेर चाहिँ उपचार गराएर मलाई लामो सन्तोष र गौरव व्यक्त गरे। जबकि अर्को पक्ष पनि उतिकै कमाउने धमाउने, उनीभन्दा बढी कमाउने धमाउनेको हैसियतमा थियो। अनि उहाँहरू पनि उतिकै कमाउने, तपाईँले यसमा लामो सास फेर्नुपर्ने त्यस्तो केही हो र?
भनेर सोद्धा उहाँ भन्नुहुन्थ्यो होइन अब यो त हस्बेन्डको बाबुको कर्तव्य मैले पुरा गर्न पाएकोमा मलाई गौरवको अनुभूति भयो। उहाँले भन्नुभयो मैले त्यसलाई मलाई अनौठो चाहिँ लाग्यो। अब यो उहाँको एउटा इथिकल कुरा हो। मेरो श्रीमतीले जति कमाओस् नकमाओस् तर त्यो जिम्मेवारी मेरो हो भनेर उहाँले बोध गरिसकेपछि किन त्यस्तो बोध गर्यो भन्ने कुरा त आएन। अब यो सरकारको त पटक पटक डाक्टर साहब एउटा मन्त्रीबाट होइन पटक पटक विभिन्न मन्त्रीबाट विभिन्न हरकतहरू आए। कतै नरसंहारै मचाइदिने कुराहरू आए, बोलेका शब्दहरूको पनि कुराहरू आएको थियो। अहिले यो आर्थिक रूपमा यस्तो गम्भीर अपराध हुँदाखेरि पनि हुन त प्रधानमन्त्रीले बोलेको एउटा भनाइ गठबन्धनमा त समस्या भइहाल्छ नि, पार्टीभित्र त समस्या हुन्छ भन्ने हिसाबले अलि उन्मुक्ति दिन खोजिएको हो कि अलि अगाडि कालोधन भित्र्याउँदादेखिको यो समग्र हेर्दाखेरि कतिपय मन्त्रीहरूले छारष्ट बोलेर पनि अब उन्मुक्ति पाए सरनी भयो। यति लाचार हुन्छन् केपी शर्मा ओलीले संसदमा भने जस्तै एउटा व्यक्तिलाई हटाउनलाई अथवा सम्बन्धित व्यक्तिमाथि प्रश्न उठ्यो भने छानबिन समेत गर्न नसक्ने गरेर यति लाचार छ यो सरकार, यति लाचार छन् यी नेताहरू। तपाईँ अब आज हेर्नुहोस् न, आज चाहिँ न्यायालय सम्बन्धी न्यायाधीश नियुक्ति सम्बन्धी एउटा निर्णय हुन खोजे जस्तो बुझिन्छ। त्यसको सविस्तारमा आइराखेको छैन। सोसियल मिडियामा त्यसको मैले हेडिङ के देखेँ भने अब न्याय परिषदमा चाहिँ प्रतिस्पर्धा गरेर न्यायाधीशको नियुक्ति हुने अरे। उनीहरूले न्याय परिषदमा गएर अन्तर्वार्ता फेस गर्नुपर्ने अनि त्यो उत्तीर्ण भएर न्यायाधीश हुनुपर्ने अरे। अनि कानुन मन्त्रीको प्रतिक्रिया मैले के देखेँ भने अब कोटामा न्यायाधीश हुने दिन चाहिँ गए अरे। तपाईँ कानुन मन्त्रीलाई चिन्नु भएको छ नि त, उनी कसरी मन्त्री भएका छन् त, के हैसियतले मन्त्री भएका छन् त। अब तपाईँ न्याय परिषदमा आउनुहोस्, न्याय परिषदको नियुक्ति कसरी हुन्छ त, न्याय परिषदको सदस्य को हुन्छ त। अब उही सबभन्दा लामो गौरवको सास फेर्दै के भन्दैछ अब कोटामा न्यायाधीश हुने दिन चाहिँ गए अरे। अब तपाईँ यिनीहरूलाई के जवाफ दिनुहुन्छ? एकपल्ट जवाब बा तपाईँको बेग्लै जवाफ आउँछ कि श्रोताहरूको लागि तपाईँ यसको फोरफारक गर्नुहोस् त कस्तो किसिमको हुन्छ यो। जे मैले भने मैले तपाईँलाई बुझाउन सकेँ नि त होइन, यसलाई तपाईँ कसरी सामना गर्नुहुन्छ एकचोटि गरी हेर्नुहोस् त ल। कानुन मन्त्री को हुन्, न्याय परिषद के हो, मन्त्री कसरी नियुक्त हुन्छ, न्याय परिषद कसरी बन्छ, त्यहाँ हुने अन्तर्वार्ता कसरी लेनदेन हुन्छन्, अनि त्यहाँबाट नियुक्ति हुने न्यायाधीश चाहिँ कसरी निष्पक्ष हुन्छ र कोटामा न्यायाधीश हुने दिन गए भन्ने निष्कर्षमा कसरी आउन सकिन्छ ल भन्नुहोस् त। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको यही हो। मान्छेको इज्जत चाहिँ एक लङ्गौटीले चाहिँ धानेको हुन्छ। अनि तपाईँ त्यो निकालेर हातमा बोकेर हिँड्नुहुन्छ भने उही हाम्रो सूर्यकुमारी हिरोइनले भने जस्तो यो लाज पचाउने कायदा त कट्टु फुकालेर मुख छोपे जस्तो भनिन् नि। दिनन् त गजबको डायलग। कट्टु फुकालेर मुख छोप्दा इज्जत ढाकिन्छ त, तर यिनीहरूलाई लाग्यो कि ढाकिन्छ? उनीहरूलाई लागेपछि त लाग्यो। उनीहरू भन्नाले शासक वर्ग हो। शासक वर्गलाई त एकचोटि शेरबहादुर गृहमन्त्री हुँदा गोलीको आँखा हुँदैन भन्थे नि। अब त्यसको के जवाफ त ल भन्नु त। त्यसको यही कन्टिन्युसन जस्तो लाग्छ मलाई, किनभने यो जम्मै शेरबहादुरकै श्रीमतीले गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई यो। र प्रचण्डलाई साँधेर यो विनोद चौधरीले गराएको हरकत हो। र मलाई लाग्छ यसरी यो प्रभाकरलाई अत्यन्त बदनाम गराएर विनोद चौधरीकै अर्थमन्त्री हुने प्रपञ्च पनि हुनसक्छ यो। अब यहाँ करको दायरा एउटा सुब्बाले फेरेन भनेर चाहिँ छाती पिट्छन् सडक छापहरू, त्यसको केही अर्थ हुँदैन। यो मोरल र इथिक्सको कुरा हो। तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने तपाईँ कुनै स्वरमा केही भने पनि यसको केही पनि उपाय, जस्तो भन्नु न प्रधान न्यायाधीशलाई उनीहरूले निलम्बनमा राखेका छन्। ल भन्नुहोस् त यसलाई, तपाईँ आफै ल ग्रेजुएट हुनुहुन्छ, कस्तो हो यो ल भन्नु त। प्रधान न्यायाधीशलाई निलम्बनमा अनन्तकालसम्म केही त्यसलाई प्रक्रिया पनि लानु पर्दैन। संवैधानिक व्यवस्था तपाईँलाई थाहा छ, छानबिन समिति बनाउने भन्ने छ। अब तपाईँले अघि घटकको माकुने के को कुरा गर्नुभयो, त्यो घटकमध्ये एकजना झलनाथ खनालले खुल्लम खुल्ला यो कारबाही गर्नको लागि चालिएको प्रक्रिया होइन। ल हेर्नुहोस् त अब उहाँहरूले त उहाँले हामीसँगै
निश्चित समयपछि उहाँ आफै घर जानुहुन्छ, यो टुङ्गिन्छ भन्नुभएको छ। अनि के भनेको त त्यस्तो त यस्ता निर्लज्ज मानिसहरूको मैले के भनिरहेको थिएँ मैले के भनिरहेको थिएँ, यिनीहरू लेफ्ट होइनन्, यिनीहरू डेमोक्रेट पनि होइनन्, यिनीहरू कम्युनिस्ट त हुँदै होइनन्, यिनीहरू पोलिटिकल पनि होइनन्। अब कहाँ डिबेट गर्नुपर्छ हामीले भने यिनीहरू मान्छे हुन् कि होइनन्। मान्छेका त न्यूनतम मूल्य मान्यताहरू हुन्छन्, न्यूनतम क्या। मान्छे भएपछि यताबाट एउटा मान्छे जाँदैछ, उताबाट अर्को मान्छे आउँदैछ, उसले बाटो छोड्नु पर्यो। मान्छे भएपछि आफूभन्दा अलिकति सिनियर आयो भनेदेखि, ज्येष्ठ नागरिक आयो भनेदेखि, आज म उताबाट आउँदै थिएँ, दिल्ली बजारमा ओह्रालो परेछ, मलाई उछिनेर चाहिँ एकजना युवती अगाडि बढ्न खोज्दै रहेछन्। मलाई करिब छोएर उनी अगाडि बढ्न लागे कि अब मेरो त्यो ओह्रालो परेछ, के अरे खुट्टा चिप्लेला जस्तो भयो। त्यो मेरो खुट्टाको आवाज सुनेर चाहिँ उनले मलाई चाहिँ अडेस दिउँला जस्तो भनेर चिनेको छैन, जानेको छैन, भनेर चाहिँ उहाँ लड्न खोज्नुभयो, मैले अडेस दिनुपर्छ भन्ने भावना मैले उहाँको व्यक्त भएको सुने। एक थरी मान्छे त छुइ लाग्छ कि छुइन्छ कि अथवा महिला पुरुष हो भनेदेखि त्यो हो कि भन्ने सोचबाट पनि एक थरी मान्छेले बुझेका हुन्छन्। तर ती युवतीले चाहिँ म प्रति सहानुभूति उस्तै पर्यो भने उहाँलाई अडेसै दिनुपर्छ कि भने जस्तो भाव चाहिँ त्यहाँ व्यक्त गरेको मैले पाएँ। यो मानवोचित एउटा संवेदनशीलता हो। यसलाई यसको उल्टो तरिकाले पनि बुझ्न सकिन्छ, तर सुल्टो तरिकाले बुझौँ भन्दा यही नै मानवीयता हो र यही नै मानिसले गर्ने व्यवहार हो। अब तपाईँ यो सबै केही गर्नुहुन्न भने देशको प्रधान न्यायाधीशलाई लगेर ठिङ्ग्याइदिनुहुन्छ, प्रहरीको वरियतामा लगेको व्यक्तिलाई खुल्लम खुल्ला। तपाईँ अब अधिवक्ताहरूको तपाईँले सुन्नुभयो होला प्रतिवाद गरेको, यो मान्छे आइजी हुन लायकै थिएन अरे। अब के दबाई छ यसको लड्नु त? त्यो त तपाईँको मार्किङको आधारमा, वरियताको आधारमा प्रहरी यो न्यायालयमै पनि, सेनामा पनि, कहीँ पनि वरियताको ठुलो स्थान हुन्छ नि त। कानुनी राज्यमा जे राज्यका मानक सिद्धान्तहरू हुन्छन् ती मानक सिद्धान्तलाई कसरी अभ्यास गर्ने ताकि भोलिको लागि त्यो चाहिँ एउटा मानक पथ प्रदर्शक एउटा अभ्यास होस्। यो हो नि त विषय। एउटा प्रहरीको ल्याङ्ग्रो को आइजी हुन्छ, को डिआइजी हुन्छ, त्यो त कुनै विषय होइन नि त। महत्त्वपूर्ण विषय त्यसले के एउटा अभ्यास छोडेर जान्छ भन्ने हो नि त। जस्तो अब अहिले नै पनि फुटेजको कुरा आयो, मैले हटाइदिएँ, मैले देखाउनुपर्छ भन्ने के छ? को हो एमाले? प्रश्न उठ्यो। अब गभर्नरको कुरा आयो, अब त्यो पनि दुवै अनधिकृत रकमसँग जोडिएका कुरा छन्। यहाँ करको दायरासँग जोडिएको कुरा छ र अनधिकृत व्यक्तिलाई प्रवेश दिएको भन्ने कुरा छ। जबकि अर्थ मन्त्रालयभन्दा अरू अर्थै मन्त्रालयको कर्मचारीले पनि त्यो कामको समयावधिमा बाहिर जाने, पहुँच दिने भन्ने कुरा चाहिँ निषेधित रहेछ। यहाँ त बाहिर बिचौलिया आइरहेको छ। बिचौलिया पनि को आइरहेछ भने जसले आजसम्म यो देशमाथि अनेक प्रकारले पद प्रतिष्ठा किनेर कहिले एमाले भयो, कहिले काङ्ग्रेस भयो, अब प्रत्यक्ष चुनाव लड्ने भन्ने कुरा छ, अर्थमन्त्री हुने भन्ने कुरा छ। त्यस्तो मानिसको लागि चाहिँ उनीहरूले यो सब गरिरहेछन् भनेपछि यो सबै अर्थसँग सम्बन्धित छ र यो सबै राष्ट्रिय अपराधसँग सम्बन्धित छ। अब तर प्रश्न उठ्यो, प्रश्न नै इनफ हुन्छ नि त। तर उनीहरू उल्टै यो एमाले भने को हो, यो एमाले भन्नेलाई यसको उत्तर दिनुपर्छ भन्ने के छ? फुटेज टिभी त डिलिट भइसक्यो, तिमीहरूले मागेर हुन्छ भनेर जब चाहिँ डकैतीको शैलीमा देशको अर्थमन्त्री भन्दै आउँछ, प्रधानमन्त्री लाचार हुन्छ भनेदेखि यो प्रधानमन्त्रीले नै गराएको हरकत किन नभन्ने? यो इन्टायरली शेरबहादुरले उनको श्रीमती मार्फत गराएको अपराध हो। यसमा यो यस्तो ल्याङ्ग्रो अर्थमन्त्रीले यस्तो गर्न सक्छ भन्ने कुरा मेरो कल्पना पनि छैन। सरकारी प्रमुख नै यो गरेर हिँड्छ, न्यायालयको प्रमुखको त्यो अवस्था छ, व्यवस्थापिका प्रमुख त्यस्तो पार्टिसन छ, प्रहरीको प्रमुखको त्यो अवस्था छ। अनि मैले केही कुरा भनेर हुन्छ बाबु? मलाई कुनै अर्को कुरा सोध्नु न, मलाई माधुरी दीक्षितको कुरा सोध्नु बरु। माधुरी दीक्षितका कुरा पनि आउलान्, तर अब यहाँ अहिले जोरदार रूपमा आवाज उठ्यो, राजीनामाको कुरा उठ्यो। अब छलफलमै छन्, हठात राजीनामा दिए भने पनि अब अपराध गरेको हो भने त छुट होला। यहाँ बाटोमा मकै पोल्दाखेरि अगुल्टोले हान्ने हामीलाई भनेर प्रहरीले कारबाहीका लागि ती मकै दम्पतिलाई अगाडि बढाइसकेको कुराहरू छ।
अनि यहाँ त्यत्रो राष्ट्रिय अपराध हो भने सम्बन्धित व्यक्तिलाई अब राजीनामा दिने छुट दिने भन्ने पनि बाहिर प्रश्न उठेको छ डाक्टर साहब, के भन्नुहुन्छ? होइन, त्यो त त्यसैले मैले भने नि यो मोरल इथिक्सको कुरा हो भएको हुनाले मोरल इथिक्स मात्रैको कुरा हो भनेदेखि जुन दिन यो प्रश्न उठ्यो त्यही दिन जवाफ दिए। आज पनि के कारण हो त्यो मैले पढ्न पाइनँ, तर ब्रिटेनको अर्थमन्त्री र स्वास्थ्य मन्त्रीले राजीनामा गरेको भन्ने छ। एकपल्ट चाहिँ जापानको एकजना सांसद चाहिँ हाउसमा उङेको भन्ने कुरा बाहिर आयो, आउने बित्तिकै उनले राजीनामा दिए। यही उङेको अपराधमा नर्थ कोरियामा त नेतालाई उनै लगाएर तोपै लगाएर उडाइयो भन्ने सुनियो। अब यो त आफ्नो राज्यको एउटा विधि हुन्छ, त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ आफ्नै तरिकाले चाहिँ अभ्यासमा ल्याइराखेको हुन्छ। अब यहाँ नेपालमा यस खालको अपराध गर्ने यो त खालि नैतिकताको प्रश्न मात्रै, यो त राष्ट्रिय अपराधसँग जोडियो, देशद्रोही हो भन्ने, देशद्रोही हरकतसँग जोडिएको भन्ने छ। यो वित्तीय अपराध त भएकै छ, गैर कानुनी अनाधिकृत त भएकै छ। यो राष्ट्रिय अब एउटा चाहिँ कथित उद्यमीलाई जो लामो समयदेखि चाहिँ अनेक हिसाबले विवादित रहेर आएको छ र सम्पूर्ण ठाउँमा पहुँच पुर्याउँछ र पद किन्दै हिँड्छ। कुनै पनि बेला मन्त्री त के प्रधानमन्त्री भयो भने पनि तपाईँ अचम्म, किन जहाँ खिलराज प्रधानमन्त्री हुन सक्छन् भने कुनै अर्को राज प्रधानमन्त्री नहुने भन्ने कुरा त केही पनि छैन नि। त यसको के दबाई छ ल भन्नु? अब त्यसकारण यो खालि एउटा नैतिकतासँग मात्रै सम्बन्धित छैन, खालि यो राजीनामासँग मात्रै सम्बन्धित पनि छैन, यो वित्तीय अपराधसँग मात्रै सम्बन्धित पनि छैन, यो त राष्ट्रद्रोहसँग सम्बन्धित कुरा छ। अब राष्ट्रद्रोहीलाई यो देशमा कारबाही अहिलेसम्म भएको छ त कहिले? त्यत्रो जङ्गबहादुरले कोत गरे, आफै प्रधानमन्त्री भए, त्यत्रो वीरेन्द्रको वंश विनाश भयो, एकजना मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याइएन। उल्टो त्यसलाई रक्षा गर्न बसेको सैनिक संयन्त्रले के भन्यो, वीरेन्द्रको श्रीपाँचको रक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। त्यसो भने राष्ट्र प्रमुखको जीवन रक्षाको जिम्मेवारी कसको हुँदो रहेछ त कुनै पनि देशमा? जस्तो अहिले राष्ट्रपतिको सुरक्षाको जिम्मेवारी कसको? प्रधानमन्त्रीको कसको? त जे भने पनि हुने मुलुक छ नि त यो त। भनिगयो नि अब जङ्गबहादुरले 3 दर्जन मान्छे मारेर प्रधानमन्त्री, 3 दर्जन मान्छे मार्ने हत्यारा पनि प्रधानमन्त्री हुन्छ? कोतपर भनेको त्यही हो। अहिले पनि राणालाई ढोक्छन् यहाँका मान्छेहरू, कत्रो प्रतिष्ठा छ राणा परिवारको अहिले पनि छ। अब त्यसपछि हुँदै हुँदै के भयो, त्यही जङ्गबहादुरको चाहिँ कत्लेआम गरेर वीर शमशेरहरूको खलक चाहिँ अगाडि आएको भयो। यो त हत्याको, राष्ट्रिय अपराधको, देशद्रोहीको अभ्यासलाई त हाम्रो मुलुकले वैधानिकता दिइसकेको विगत छ। यो पनि मैले त पज भएर जान्छ। उल्टो जनार्दन चाहिँ अब प्रधानमन्त्रीका उम्मेदवार हुन्छन्, शेरबहादुर स्वास्नी चाहिँ परराष्ट्र मन्त्री हुन्छन्, विनोद चौधरी चाहिँ अर्थमन्त्री हुन्छन्। तपाईँ के गर्नुहुन्छ? के गर्न सक्नुहुन्छ? गरेर देखाइदिनुहोस्। अब जनतामा जाने कुरा हो, यस्ताले जनताबाट दपेटा खानुपर्ने, जनता उसैलाई भोट हालेर पठाउँछ। अनि हामीले केही कुरा भनेर यहाँ हुन्छ? जहाँसम्म मकैको कुरा छ, मकै आफै प्रायोजित हो कि भन्ने पनि कोड अहिले आइराखेको छ। यो त चन्दा सङ्कलन गर्ने एउटा शैली पो हो कि भन्ने। त्यस कारण कसैलाई पनि बक्साउनु हुँदैन क्या हामीले। होइन, कोही व्यक्तिले मकै पोल्दाखेरि कोही व्यक्तिले चन्दा देलान् डाक्टर साहब, त्यो एउटा पाटो भयो। तर अब ती व्यक्ति चाहिँ कारबाहीको दायरामा आउने अवस्थामा देखियो। तर यस्तो राष्ट्रद्रोह सरहको यो अपराध हो भनेर बाहिर सदनदेखि सडकसम्म सबैतिर आवाज उठ्दाखेरि अर्थमन्त्रीले खुलेआम के भन्थे, राजीनामा दिन परेको बेहोर छु। कसको ब्याकअप छ त्यहाँभित्र? त्यत्रो धेरै ब्याकअप, त्यत्रो धेरै कुरा हुँदाखेरि पनि अब त जे गरे पनि ल जे गर्छस् गर। हुन त हिजोको मन्त्रीहरू अरूहरूको पनि त्यो शैली त्यस्तै देखिएको थियो। त्यही पुनरावृत्ति, निरन्तरता, संविधान, सरकार, यो व्यवस्था सबै जोगाउन आएको गठबन्धन यो दिशामा आउँदा नि लाचार बन्नुपर्ने अवस्थामा पुगेको छ डाक्टर साहब। होइन, त्यो त मैले पहिल्यै भने नि, खड्ग ओली होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन्, यिनीहरूको विगत प्रतिगमनकारी छ भनेर मैले पहिल्यै भनेको नि, तपाईँले त्यो कुरा मानिदिनु भएन। त्यसकारण यिनीहरू वास्तविक प्रतिगामी हुन् भन्ने मेरो आजदेखिको तर्क होइन के। खड्ग ओली त स्वेच्छाचारी मात्रै हुन्। जस्तो अब राजीनामाको हकमा त यो सभामुखको राजीनामाको लागि पनि त 2-4 महिना हाउस अवरुद्ध भयो नि त। राजीनामाको त यहाँ विगतै छ। त्यसो भने माओवादीले त राजीनामा गर्दैन। पछिबाट गोकुल बास्कोटाले राजीनामा दिएको कुरा एमाले भित्र पनि खड्केको थियो।
त्यसपछि भानुभक्त ढकालमाथि पनि ओम्नी लगायतका यस्ता कुराहरू भएका थिए। राजीनामा नदिने अड्डीमा उनी किन बसे भनेदेखि गोकुल बास्कोटालाई राजीनामा गराएकोमा उनीहरूलाई पछुत्याउनु, उनीहरूलाई गौरवै छैन नि। आफूले गरेको कमी कमजोरीमा आत्मालोचक हुँदै क्षमाशील हुनुपर्छ भन्ने संस्कारमा त उनीहरू गौरवै गर्दैनन्। राजीनामा दिइहाले भने यो हातले राजीनामा दिन्छन्, ऊ हातले चाहिँ फेरि उनीहरूको नियुक्ति भइहाल्छ। तपाईँ के गर्नुहुन्छ? त्यसकारण मैले भने यो मोरल र इथिक्स भन्ने कुरा त त्यो एउटा मानवीय संवेदनशीलता, मानवीय जवाबदेहिताभित्रको विषय हो। त्यसलाई तपाईँले बोध गर्नु भएन भने, अघि पनि मैले भने नि, आमा बाबु हेर्नुपर्छ, पाल्नुपर्छ, छोराछोरीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ, श्रीमती श्रीमानले एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्छ, गराउनुपर्छ। तर श्रीमती जतिले एउटा गर्नुपर्ने, श्रीमान जतिले अर्को गर्नुपर्ने चाहिँ समाजले भ्यालु विकास गरिसकेपछि अनि कहाँबाट हामी परिष्कृत हुन्छौँ? घरधन्दा श्रीमतीले गर्नुपर्ने, युद्धको मोर्चामा लगाउने मान्छे नै जानुपर्ने, सम्पूर्ण छोराछोरीलाई अंश बाबुले नै दिनुपर्ने। अनि त्यो भ्यालु नै त्यही छ हाम्रो। यसमा डाक्टर साहब जस्तो यो मोरल इथिक्स योसँग जोडिँदाखेरि ल मानौँ पुरानो नेतृत्व त्यही हदसम्मको भयो अरे। अब यो नयाँ युवा भनेका आशा गरिएका व्यक्ति थिए, तिनीहरूमा पनि अब गोकुल बास्कोटादेखि पटक पटक भ्रष्टीकरण यसरी देखियो, पद छोड्नु पर्दाखेरिको पीडा पनि देखियो। यो हिसाबमा यो आशा गरिएका युवा नेताहरूमा पनि यो खालको भ्रष्टीकरण, यो खालको देश बनाउनुपर्छ, हुँदैन यो भन्न सक्ने ल्याकत रहेन नि डाक्टर साहब, होइन? त्यसैले मैले पहिले भने नि यो उमेरको प्रश्न होइन, यो पिँढीको प्रश्न होइन, यो चाहिँ स्पिरिटको प्रश्न हो। उमेरको हकमा स्पिरिटको प्रश्न हो र पिँढीको हकमा चाहिँ पुस्ताको प्रश्न होइन, सोचान्तरको प्रश्न हो भने नि मैले। यो पुस्तान्तरणको प्रश्न होइन, सोचान्तरणको प्रश्न। तपाईँले नेतृत्व हस्तान्तरण गर्नुभयो, पुस्तान्तरण भयो, तर सोचाइ पुरानै भयो भने तपाईँ के गर्नुहुन्छ? जस्तो तपाईँ अन्धविश्वासमा जानुहोस्, अब छुवाछुतमा जानुहोस्, महिला भेदभावमा जानुहोस्। तपाईँ युवा उमेरको हुनुहुन्छ तर छुवाछुतमा विश्वास गर्नुहुन्छ, युवा उमेरको हुनुहुन्छ तर अन्धविश्वासमा विश्वास गर्नुहुन्छ, युवा उमेरको हुनुहुन्छ तर महिलालाई चाहिँ विभेद गर्नुहुन्छ भनेदेखि अनि यहाँ उमेरले फरक पार्यो त? वृद्ध उमेरको छ तर अन्धविश्वासले मान्छेलाई पछाडि पार्छ। अब विज्ञान र प्रविधिको युग आइसक्यो, अब हामीले चाहिँ तदनुरूपको आचरण गर्नुपर्छ भन्छ, तर बुढो उमेरको छ होइन। यो त हाम्रो सामाजिक कुरा हो। तपाईँले भनेर हुन्छ जस्तो 13 दिन बार्नुपर्छ कि पर्दैन भन्ने कुरामा विभेद भयो नि त, विवाद भयो नि त। के भने हामी 13 दिन बारौँ कि 16 दिन बारौँ, यो बार्नेहरूको कुरा हो। आफूहरू नबार्नु कुरा सिद्धियो नि भनेपछि यसको के जवाब छ ल भन्नुहोस्? वास्तवमा 13 दिन बार्नु अनि कडाइका साथ बार्नु त्यो स्वास्थ्यको लागि मैले देख्दा एक त 13 दिन भनेको समयको हिसाबले उपयुक्त छैन, स्वास्थ्यको हिसाबले झन् छैन। चिल्लो खानुहुन्छ, स्मोक गर्नुहुन्छ, अरू कुरा गर्नुहुन्छ, अझ तपाईँ चाहिँ कोपमा पर्नुहुन्छ। कतिको कस्तो भएको छ भने 13औं दिनसम्म बाबुआमाको बार्छन्, स्ट्रिक्टली बार्छन्, 14औं दिनमा गएर आफै मर्छन्। त्यो संस्कारसँग सम्बन्धित विषय हो डाक्टर साहब। अब यहाँ अहिले चाहिँ देखिएको युवाहरूमा केही अगाडिसम्म अब यही काङ्ग्रेसभित्र हेरौँ, यहाँ यिनीहरूले 60-40 को भागबन्डा भने छलफल गरिरहेको थिए। अब धनराज गुरुङले चाहिँ न्यु खोजिराखेको कुराहरू पनि आएको थियो। अहिले उनी युटर्न भएछन् र यो गठबन्धन जरुरी छ, गठबन्धन चाहिन्छ भन्न थालेको अवस्था देखियो। जबकि प्रचण्डले अगाडि नै भनिसके एमालेलाई चाहिँ काङ्ग्रेसलाई ठेगान लगाइदिउँ भन्ने कुराहरू यही काङ्ग्रेसका युवा नेताहरूमा यस्तो देखियो भन्ने हिसाबमा आएको भन्ने कुराहरू आएको थियो। उनी नै अहिले युटर्न भएर होइन गठबन्धन त चाहिन्छ, जोगाउनुपर्छ भन्ने दिशामा पुगेछन्। यो युवा नेताहरूमा पनि क्रमशः यो खालको यो सिनारियो कसरी हेर्नु? होइन, यिनीहरू युवा नै होइनन् भनेको, यिनीहरू अवसरवादी स्वार्थी हो। धनराजकै कुरा गर्दाखेरि धनराज आफै रातो पासपोर्ट भन्ने सुनेको छु मैले। कैलालीको अर्को त्यो थानी कि के भन्ने एउटा यिनीहरूले अस्ति मन्त्री बनाएका थिए, उनी आफै रातो पासपोर्ट भनेर म सुन्छु। हाम्रो बिपी यादव भन्ने थियो एउटा, मैले पनि चिनेका मान्छे हुन्, उपेन्द्र यादवको पार्टीका सबैभन्दा कम उमेरका युवा थिए, उनी पनि रातो पासपोर्ट हुन्। अनि युवा जति चाहिँ निर्दोष हुन्छ, युवासँग स्पिरिट हुन्छ, युवा रुन्चे हुँदैन, युवा चरित्रवान हुन्छ भन्ने कुरा नै मिल्छ। मैले अझ के भनेको छु भने जति चाहिँ अकर्मण्य र बुढो भने पनि गगन थापामा भन्दा
जोसको हिसाबले पनि सुशील कोइरालासँग थियो र चारित्रिक हिसाबले पनि सुशील कोइरालासँग थियो भनेको थिएँ मैले धेरै पहिला। जीवनभर उनी अविवाहित रहे, जुनसुकै कारणले रहेको भए पनि त्यो समय उनले देश जनता पार्टीलाई दिएको भन्ने कुरा हामीले नमाने पनि स्थापित नै छ। मलाई लाग्छ उनको श्री सम्पत्ति पनि कसैले यहाँ छ भनेको मैले सुनेको छैन। गिरिजा प्रसादको कुरा पनि यही हो। गिरिजा भन्दा त उनकी छोरी नौजवान होली नि त। कत्रो विवाद थियो त सुजाता कोइरालामाथि। गिरिजा कोइरालामाथि अनेक आरोपहरू थिए, भ्रष्टाचारका आरोपहरू पनि थिए, तर उनले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति यो भनेर त कसैले पनि भन्न सकेन नि। र मान्छे खुल्लम खुल्ला के भन्थे भने वास्तवमा गिरिजा प्रसाद कोइरालाको त ब्याङ्क खाता पनि थिएन। ब्याङ्क खाता नहुँदैमा पैसा हुन्छ कि हुँदैन त हामी भन्न सकिँदैन। तर नाङ्गो आँखाले हेर्दाखेरि गिरिजा प्रसाद कोइरालाले त्यस्तो सम्पत्ति थुपारेको, कता हो कता चाहिँ आलिसन भवन निर्माण गरेको यस्तो देखिएन। हुन त अब अहिले प्रचण्ड पनि अर्काकै घरमा डेरा बस्छन् भन्ने छ। ब्याङ्क खाता खोल्ने प्रसङ्गमा नि गिरिजा प्रसाद कोइरालाले नखोल्नु भनेको थिएँ, मैले खोलिनँ भनेका छन् प्रचण्डले भन्ने। अब त्यो हिसाबबाट हेर्ने हो भने त त्यसो भने प्रचण्ड के हुन् त भन्ने कुरा। एसियाकै सबभन्दा धनी मध्ये एउटा व्यक्ति प्रचण्ड भन्ने छ। त्यसकारणले यो अघि मैले भने मोरल र इथिक्स भन्ने कुरा यो न उमेरले तयार पार्छ, न पार्टीले चाहिँ यसलाई निर्दिष्ट गर्छ, न विचारले निर्दिष्ट गर्छ। खालि आचरण, व्यवहार, तपाईँको जवाफदेहिता। तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ तर तपाईँसँग अब हामीले महाथिर मोहम्मदको कुरा गऱ्यौँ नि। 92 वर्षको उमेरमा आफै अगाडि सरेर प्रधानमन्त्री हुनु पर्यो। युवा उमेरका उनलाई प्रतिस्थापन गर्न आएका प्रधानमन्त्री जेलमा गएर सडिनु पर्यो भनेपछि त उमेरले त केही पनि गर्दो रहेछ। यहाँ त पुरानो नेतृत्वको पार्टमा यो 39 अर्ब जति चाहिँ यो अब जुन भनौँ न पुरानो नेतृत्व जो छ त्यसमा अब स्विस ब्याङ्कमा लगेर राखेको छ अरे डाक्टर साहब, कसले राख्छ? यो चाहिँ यही व्यापारीहरूले राखेको हुन्छ कि यो राजनीतिक नेतृत्वले? भ्रष्टाचार त राजनीतिक नेतृत्वको कारणले छ भन्ने कुराहरू आउँछ। होइन, अब यो त राजाका पालामा राजा रानी जम्मैको शिर सम्पत्ति स्विस भन्थे। त्यसपछि यो रोग नेताहरूमा सरेर आयो। यो ट्याक्स हेभन कन्ट्री भन्ने थियो नि कुन चाहिँ कहाँ, त्यसको पनि आइरहेको थियो। साहुहरूको यो नेताहरूको सबैको त्यसमा नामावली नै आयो। मैले चिनेका पनि कति नेताहरूको त्यहाँ नामावली थियो। अब ग्रिन कार्ड बोक्नेहरूको नामावली नै आयो। यसलाई लिएर लालबाबु पण्डितले चाहिँ सुशील कोइरालाको क्याबिनेटमा झगडा नै गरे। 5 जना मन्त्रीहरूको नामै बाहिर आयो। त अघि हामीले मोरल र इथिक्सको कुरा गऱ्यौँ नि। 48 सालमै रामशरण महतमाथि यो प्रश्न उठ्यो, उनको चाहिँ अमेरिकामा खाता छ छैन भन्ने कुरा आयो। अहिले जुन एमाले भन्ने ठुल्ठुला कुरा गर्ने युवै उमेरका थिए त्यति बेला पनि, तिनीहरूले नै यो प्रश्न उठाए। पछि सबभन्दा गनाउने मध्येमा उनीहरू नै भए। बाबु अब मोरल इथिक्स भन्ने कुरा आफ्नो हुन्छ, तर त्यसले नै समाजलाई चाहिँ दिग्दर्शित गरेको हुन्छ। तपाईँ यसलाई मान्नुहुन्न भने कहीँ पनि पुग्नुहुन्न। जति डिबेट गरे पनि यसको किनारै लाग्दैन। अब भन्यो होइन यो त विरोधीले चलाएको हल्ला हो भनिदिन्छन्। अब अहिले आउँदाखेरि चाहिँ यो माओवादी भन्ने चाहिँ अत्यन्त अराजक र गैर जिम्मेवार हुँदै के भन्यो भने यो एमालेलाई यसको जवाफ दिनुपर्छ भन्ने के छ भन्ने नभए पो आइपुग्यो। अब मैले भने अब यो माओवादी इत्यादिबाट आशा गर्ने कुरा केही पनि भएन। त्यसै पनि उनीहरू एउटा लडाकु संस्कृतिबाट आएका छन्। उनीहरूको आफ्नै प्रकारको भ्यालु छ, विश्वास छ, त्यतातिर नजाउँ। तर शेरबहादुर अथवा नेपाली काङ्ग्रेस त आफूलाई डेमोक्रेट पनि हुँ भन्छ र सबभन्दा पुरानो पार्टी पनि हुँ भन्छ र हामीले नै ल्याएको यो व्यवस्था हो। कम्युनिस्ट भन्ने त बाइ द वे मात्रै यहाँ आएका हुन्, हामी नै यसको चाहिँ प्राधिकार हौँ भन्छ। त्यसमा गगन थापा एउटा चाहिँ बोलिरहेको सुनियो, त्यसको लागि म उनलाई धन्यवाद दिन्छु। किन उनले तेरो मेरो गठबन्धन पार्टी यस्तो नभनिकन यसमा चाहिँ अर्थमन्त्रीले जिम्मेवार लिनुपर्छ, होइन भने प्रधानमन्त्री नै अगाडि आउनुपर्छ। यो चाहिँ मैले देख्दा एउटा मानक बनाइ छ। बाँकी त अब धनराज गुरुङ आइतबार के भन्छन्, सोमबार के भन्छन्, अब शेखर कोइरालाहरू कता हो, अरू के हुन्, यी सबै चाहिँ राजनीतिक बिचौलियाहरू हुन्। राजनीतिलाई धन्दा बनाउने चाहिँ उद्यमीहरू हुन्। जसरी विनोद चौधरीको चाउचाउ फ्याक्ट्री हो, जसरी हरि खेतानको राजेन्द्र खेतानको लक्ष्मी ब्याङ्क हो,
लक्ष्मी ब्याङ्कले चाहिँ लगानी गरेर मुनाफा आर्जन गर्छ, चौधरीको वाइवाई फ्याक्ट्रीले चाउचाउ प्रोडक्सन गर्छ। यो काङ्ग्रेस एमाले भन्नेले मन्त्री प्रधानमन्त्री र राजदूतका पदहरू पैदा गर्छन् र त्यसलाई बजार गरेर व्यापार गरेर अर्थोपार्जन गर्छन्। बस अब जुन कुरा हामीले भन्यौँ, यदि मोरल र इथिक्स भएका राजनीतिक दलहरू हुन्थे भने यो आलोचनाको त सुनवाई गर्नुपर्छ नि त। इन्टेलेक्चुअलहरूले पनि जब यसरी भनिरहेछन्, मिडियाहरूले पनि यो कुरा भनिरहेछन् भनेदेखि अब मिडियाको कुरा मुखबाट आयो, हाम्रो मिडिया पनि आफ्नो प्रकारले पार्टिसन हुन्छ। या माओवादी मिडिया एउटा क्रान्तिकारी अर्थमन्त्री भएको हुनाले माओवादीलाई बदनाम गराउनको लागि यस किसिमको प्रोपोगेन्डा भन्न पुग्छ भनेदेखि अरू या त मौन बस्छन्, होइन भने आफ्नै प्रकारले चाहिँ युद्धको मोर्चा खोल्छन्। अब यहाँ भनेकै छ, जनार्दनले नै खुल्लमखुल्ला के भनिरहेछ भनेदेखि यो चाहिँ गठबन्धन टुटाउने षड्यन्त्र हो। अब यसको के दबाई छ ल भन्नु त? ठुलो स्वरले भनेर हुने हो र? अब यो गठबन्धन थेकिदिन पर्ने राख्छ, देश भाडमा जाओस् गठबन्धन थेकिदिन पर्ने। केपी शर्मा ओलीको एउटा त्यो भाषणको यो लाइन बडो मार्मिक छ राख्छ, देश चाहिँ जाओस् गठबन्धन टुट्छ त्यस कारणले भनेर अनि अराजकता निम्त्याइ राख्दिन पर्ने, त्यसमा चाहिँ सबैजना ठुलो ठुलो हेरिराख्दिन पर्ने कि नियति हो भनेर सहनु पर्ने त राख्छ। लु नसहने अनि केपी ओलीलाई नै फेरि त्यहाँ ल्याएर प्रधानमन्त्री बनाइदिउँ, यी किस्साहरू दोहोरिँदैन नि त। हामीले केपी ओलीलाई चिनेको छैन र? यो त यिनीहरूको धन्दा हो, सनातन हो यो। प्रधानमा शेरबहादुरको ठाउँमा बस्दा केपी ओली यही हरकत, केपी ओलीले नै होइन गोकुल बास्कोटाहरूबाट भ्रष्टाचारै भएको छैन, अरू केही नै भएका छैनन् भन्ने केपी ओली नै होइनन्। हामी केपी ओलीलाई चिन्दैनौँ र? यी जम्मै उस्तै हुने एउटै ड्याङ्का मुला हुने यिनीहरू, यी घिउ बेचो र तरवार बेचो हुन्। यस्ता फटाको पछाडि हामीले लाग्नुको कुनै अर्थ नै छैन। तर केस वाइज केपी ओलीकै आलोचना गर्दाखेरि पनि सत्यमा उभिएर गर्नु पर्यो, शेरबहादुरहरूकै आलोचना गर्दाखेरि पनि सत्यमा उभिएर गर्नु पर्यो। त्यसकारण मैले के भने यो प्रकरणमा मलाई लाग्छ जनार्दनको एक्लै संलग्नता छैन, यो इन्टायरली यो शेरबहादुर स्वास्नीले गरेको हरकत हुनुपर्छ। किन यस्तो गर्नमा उनी बदनाम छिन्। अब अघि कुरा गठबन्धनको कुरा गऱ्यौँ, अब जुन देशको प्रधान न्यायाधीश त्यस्तो अवस्थामा हुन्छ, प्रहरीको प्रमुखले त्यो नीति बिहोर्नुपर्छ, अनि त्यस्तो बेलामा एउटा अर्थमन्त्रीको के कुरा हुन्छ ल भन्नु त? अब डाक्टर साहब यसको धक्का चाहिँ जस्तो राजनीतिक रूपमा नेतृत्व भ्रष्टीकरणमा गयो, अब अघि भनिहालियो विभिन्न पद क्रिएट हुन्छन्, ती पदहरू बिक्रीमा हाल्छन् र त्यसलाई व्यापारीहरूले खरिद गर्छन् र ती व्यापारीहरूले आफ्नो स्वार्थ अनुसार त्यो काम गर्छन्। नेताहरूलाई चुनाव जसरी नै जित्न पर्ने प्रयोजनको लागि अथवा उनीहरूलाई त्यहाँ प्लान्टेड हिसाबले ल्याउन पर्ने प्रयोजनको लागि त्यो व्यापारीले लगानी गर्छ र त्यसको फाइदा लिन्छ। यो अवस्थामा यो व्यवस्थाको दोष हुन्छ कि हुँदैन होला त? यो व्यवस्था हामीले जुन थेग्यौँ त्यसरी यो जसरी त्यो विकृति आयो यसमा त्यसको दोष हुन्छ कि हुँदैन र त्यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन होला? पर्छ, हुन्छ, तर खोइ त विकल्प। लु यो व्यवस्था दोषी भयो, तपाईँ यो दोष व्यवस्थामा दोष देखाउनुहोस्, प्रतिगामी भन्छन्, तपाईँको युट्युब च्यानललाई चाहिँ प्रतिबन्धित हुन्छ तपाईँ भोलि गएर। जस्तो मलाई भनौँ न, मलाई काहीँ मेरो अन्तर्गत तपाईँ युट्युब बाहेक अन्त मेरो सुन्नुहुन्न, त्यही त कारण हो नि। व्यवस्थामाथि सुरेन्द्र केसीले प्रश्न उठाइदिएला कि भन्ने यही नै कारण हो। काहीँ गुखापत्रमासम्म मेरो एउटा लेख छापिँदैन भनेपछि कुन अवस्था होला त मेरो? किनभने मेरो आवाज चाहिँ अलिक मुखर ढङ्गले क्रिटिकल हुन्छ, आलोचनात्मक सोच र चेत ज्ञानबाट चाहिँ म अभिप्रेरित हुन्छु, यो अवस्था हुन्छ। त्यसकारण यो व्यवस्थाको दोष छ, तर तपाईँ यो व्यवस्थाको दोष देखाउन सक्नुपर्ने अवस्थामा हुनुहुन्न। अब यसका दुईटा कारण छन्, एउटा त यो व्यवस्थालाई प्रतिस्थापन गर्ने कुनै वैज्ञानिक व्यवस्था अर्को तत्काल हामीसँग उपलब्ध छैन, अर्को भरपर्दो नेतृत्व हामीले चाहिँ निर्माण गर्न, भरपर्दो वैकल्पिक नेतृत्व चाहिँ हामीले निर्माण गर्न सकिरहेका छैनौँ। अब यिनै मुद्दाहरू लिएर जनतामा जाउँ, जनताबाट निर्वाचित भएर अनि हामी सुशासनको बाटोमा जाउँ न त भन्ने एउटा भरपर्दो विकल्प हुन्छ। अब तपाईँ तल जनतामा जानुहुन्छ, ऊ पनि अन्यान्य तरिकाबाट प्रभावित भएर चाहिँ मतदान गर्ने अभ्यासबाट हाबी छ। त्यसै कारण जहिले पनि शेरबहादुर विजयी भएर आउँछन्, जहिले पनि ओली विजयी भएर आउँछन्, जहिले पनि प्रचण्ड अथवा उनकी छोरी, बढ्ता भयो भने उनकी बुहारी। अब योभन्दा विकृत र भ्रष्ट व्यवस्था, योभन्दा पारिवारिक जानिया र निरङ्कुश व्यवस्था, योभन्दा राजतन्त्रात्मक शैलीको व्यवस्था कुनै अर्को होला त?
हामीले राजतन्त्रलाई फ्याँकेर यो लोकतन्त्र ल्याएको होइन। यहाँ पनि फेरि उही नेताकी स्वास्नी, उही नेताकी छोरी, उही नेताकी बुहारी भन्ने हो भनेदेखि खालि एउटा विधि मात्रै लोकतान्त्रिक भयो, तर यसको अन्तर्य त राजतन्त्रात्मक नै त भयो। अब व्यथिति विकृति विसङ्गतिको हकमा त सबै तन्त्रहरूलाई यो लोकतन्त्रले उछिनेको छ। अब राजनीतिक हिसाबले भन्ने हो भने सबै दलहरूलाई यो कम्युनिस्ट भन्नेहरूले चाहिँ उछिनेका छन्। अहिले तपाईँको भन्नु न, अब चाहिँ काङ्ग्रेसै अर्थमन्त्री हुन्थ्यो र यी प्रश्नहरू उठ्थे भनेदेखि, जस्तो गगन थापाले त मोर्चाकै भएर पनि त मुख फोरे नि त, तर अरूले त मुखै फोरेका छैनन् नि। लीलामणिहरू बोल्छन् त एक शब्द पनि बोल्दैनन् नि उनीहरू। तपाईँ अब विकल्पको बारेमा, यो व्यवस्था भएनको बारेमा, यो नेतृत्व भएनको बारेमा प्रश्न उठाउनु होला, के छ त विकल्प? त्यो त अराजकतामा जाने कुरा हुन्छ। मुलुकलाई अराजकतामा लगेर त कसैले पनि केही परिणाम पाउँदैन। देख्नु भएन श्रीलङ्कामा एउटा अराजकताको दौर त्यहाँ चलिराखेको छ, तर धानी रहनु पर्यो। पनि डाक्टर साहब मैले रोकिहालेँ, हाम्रो पनि यो क्रमशः त्यो दिशामा भन्ने कुराहरू आएको छ। जस्तो अब अहिले साप्ताहिक रूपमा आयल निगमले त्यो प्रस्ताव गरिसक्यो, गाडी रहित विधा, 5 लिटर मात्र तेल। हुन त श्रीलङ्कामा विद्यालय नै बन्द गरेर बालबालिकाको अब त्यो देशै नरहेपछि त्यो पढाइ त दोस्रो कुराहरू भयो। त्यो अवस्थामा पुग्यो, नेताहरूलाई नाङ्गे झार बनाएर कुटेर खेदेका छन्। हाम्रो क्रमशः त्यो अवस्थामा अर्थतन्त्रले त्यता सङ्केत गर्दैछ, महँगी बढ्दो छ। अब यो अवस्थामा बिस्तारै सिर्जना हुँदैछ। हाम्रो पनि त्यो स्टेजमा नपुगुन्जेलसम्म यहाँको नेतृत्वमा चेत नआउने हो डाक्टर साहब, त्यही देख्नुहुन्छ। अब त्यो त जनताहरू जागरुक हुँदैन नि यहाँ। अब होइन, जनता जागेर के गर्ने? आगो लाउने राष्ट्र ब्याङ्क गभर्नर, अब उनीहरूले त गभर्नरलाई लखेट्न खोजेका थिए। के का लागि भन्दा नेपाल श्रीलङ्का हुनबाट रोक्नको लागि होइन, के का लागि भन्दा त्यस्तै किसिमको गैर कानुनी रकम आउँदै थियो, त्यो जारी गर्न। जब राज्य नै त्यो गर्छ भने तपाईँ यसमा केही पनि गर्न सक्नुहुन्न। तथापि म चाहिँ 1-2वटा चाहिँ रिफरेन्सहरू रेकर्डको लागि यहाँ उदाहरणमा ल्याउनु उपयुक्त ठान्छु। लेटेस्ट मैले अर्थमन्त्रीका सल्लाहकारको नै प्रतिक्रिया सुनेको थिएँ यही बारेमा जे तपाईँले सोध्नु भएको छ। घुमाउरो पाराले उहाँले चाहिँ हामी त्यतातिर जोखिममा छैनौँ भन्ने किसिमको भावना व्यक्त गर्नुभएको थियो। त्यस्तै किसिम मैले चाहिँ पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको पनि मैले प्रतिक्रिया सुनेको थिएँ। उहाँले पनि त्यो खतरालाई इङ्गित गर्न नचाहनु भएको बुझियो। त्यहाँ बालवाला अर्थमन्त्रीले मात्रै, तर जुन हाम्रो आर्थिक मोडल र शैली छ त्यो आर्थिक मोडल र शैलीबाट, किनभने जुन किसिमको कन्ज्युमिङ ह्याबिट छ हाम्रो, त्यो ह्याबिट र जसरी हामी परनिर्भर भएर गइराखेका छौँ, त्यो परनिर्भर अर्थतन्त्रको बाटोमा हामी अघि बढिरहने हो भनेदेखि चाहिँ श्रीलङ्काको जोखिम भन्ने सन्दर्भमा उहाँले त्यो कुरा उठाउँदै गरेको पाएँ। भने कसैले पनि श्रीलङ्काको नियतिको तर्फ अर्थ मन्त्रालयले त मानेकै छैन, अर्थमन्त्रीले त माने, खालि यो एमालेको प्रोपोगेन्डा हो। मलाई बदनाम गराएर यस्तो भनियो भन्न थाल्यो। अब त्यसो भने त अब यो नियति तपाईँ यो झेल्नुको केही पनि विकल्प छैन। पर्खेर हेरौँ श्रीलङ्का हुन्छ कि हुँदैन। तपाईँ के, अब म के गर्न सक्छु यसमा, तपाईँ हामी के गर्न सक्छौँ यसमा? जिम्मेवार निकायलाई यसले छुँदैन। अब आयल निगम हाम्रो आँखाको अगाडि नेबानी सिद्धियो, हाम्रा आँखा अगाडि अरू औद्योगिक संरचनाहरू विनष्ट भए। अब आयल निगम यस्तो एउटा घिनलाग्दो सेतो हात्तीको रूपमा त्यहाँ रहेको छ। अब ऊ कहिले चाहिँ आफ्नो सम्पत्ति धरोटीमा राखेर अनि ऋण तिर्छु भन्छ। ऋण लिएर ऋण तिर्ने भन्ने कुरा पनि कुनै गुड इकोनोमिक्स हुन्छ। ऋण लिएर ऋण तिर्ने भने के? ऋण लिएर ऋण भनेपछि त ऋण लिएर धन कमाउने होइन, ऋण लिएर ऋण तिर्ने। अनि त्यसबाट चाहिँ आयल निगम कहिले उन्मुक्त नसक्ने हो भनेदेखि त उसले हात उठाउनु पर्यो नि। त्यसलाई राज्यले व्यवस्थापन गर्न सक्छ, राज्यले उचित व्यवस्थापन गर्न सक्दैन। जसरी अन्य संरचनाहरू निजी क्षेत्रमा गए, निजी क्षेत्रमा पठाइदिने। तर निजी क्षेत्रमा जान आँटो भनेर आयल निगमको कर्मचारी आन्दोलन मुद्रिन आँटेका छन् डाक्टर। उनीहरूले निजी क्षेत्रमा गयो भने त हालिमली गर्नै पाउँथ्यो, त विनोद चौधरीको हातमा गइहाल्छ नि त्यसपछि त। अनि यी बिचौलियाहरू जम्मै नेबानीका अहिले हेर्नु, तपाईँ अहिले हेर्नुहोस् न, अहिले नेबानीले चाहिँ यो ग्राउन्ड ह्यान्डलिङ सम्बन्धी जुन अरबौँ रुपियाँ आउँदो रहेछ त्यहाँबाट आएको पैसाले त्यहाँका ज्वाइँहरूलाई पालेर बसिरहनु परेको छ। निजी क्षेत्रमा लाने भन्नुहोस् त तिनीहरू पनि उठिहाल्छन्। मैले तथ्याङ्कैबाट भने नि, जस्तो बुद्ध एयर भयो, हिमालयन एयर भयो, उनीहरूका चाहिँ 14-15वटा जहाज छन् अरे, 500 कर्मचारीबाट काम चल्छ अरे।
नेवानीसँग 3वटा जहाज अथवा 6वटा जहाज होला बढीमा 3400 कर्मचारी पालेर बसिरहेछ। योगेश भट्टराईले चाहिँ पब्लिक स्टेट पब्लिक पार्टनरसिपमा लाने भन्ने कुरा गरेपछि त्यहीबाट प्रतिक्रिया उत्पन्न हुँदै हुँदै वास्तवमा योगेश भट्टराईको जागिरै जाने स्थिति उत्पन्न भयो त्यहाँ। अब तपाईँ के गर्नुहुन्छ? यो त माकुर नेपालीहरू त खास गरी राजनीतिसँग जोडिएका टाटाबाटा कर्मचारी बौद्धिक मिडियाहरूको भूमिका त म नेपालमा माकुराको जस्तो देख्छु, माकुराको बच्चाको जस्तो। तपाईँलाई थाहा होला माकुराको बच्चाहरू कसरी जन्मिन्छ? त्यहाँ फुल बन्छ, त्यो भ्रूण बन्छ, त्यही भ्रूणले माकुराको आमालाई टोक्दै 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 अनि तीबाट माकुराको बच्चाहरू पैदा हुन्छन्। नेपालका टाटाबाटा बौद्धिक मिडिया कर्मचारी प्रहरी सेना इत्यादिको मैले भूमिका त्यस्तो देखेको छु। सरी टु से, तर यही नै फ्याक्ट हो। यी जम्मै मिलेर जसरी माकुराका बच्चाहरूले त्यो माकुरालाई भोजन गरेर आफ्नो अस्तित्व बनाउँछन्, यिनीहरूको भूमिका पनि मैले त्यस्तै देखेको छु। यिनीहरूलाई आफू भए हुन्छ, यिनीहरूका छोराछोरीले राम्रो पढ्नुपर्छ, यिनीहरूको पैतृक व्यवस्थापन सम्पत्ति व्यवस्थापन, यिनीहरूले राम्रा गाडी चढ्नुपर्छ। तपाईँ भन्नु एउटा मलाई त थाहा पनि थिएन, सेतो प्लेट भएको जुन गाडी हुन्छ त्यो सेतो प्लेट भएको गाडीले प्लेट लाएपछि कुनै किसिमको कर कुनै किसिमको तिरोभरो गर्नु पर्दैन अरे। र अब अहिले चाहिँ तपाईँ कसरी कहाँ जान्छ त हाम्रो मुलुकको साधन स्रोत इत्यादि भन्दाखेरि त्यो सबैले सुविधा पाएको जस्तो एउटै प्रचण्डसँग 7वटा गाडी छन् भन्ने छ नि, ती 7वटा गाडीको पैसा त यही आयल निगमबाट जाने त हो। बढीमा कि त्यही नेवानीले तिर्ने हो कि त्यही विद्युत विभागले तिर्ने हो। यो जुन मेलम्ची जुन यिनीहरूले राखी छोडेका छन् कहिल्यै पनि जुन यो चिमौलिया कि के विद्युत भन्थे यहाँको यो रसुवातिरको, जसको चिफ भएर हाम्रा यिनै अहिलेका बुद्धिमान कि के अरे अहिलेका कुलमान आएका थिए, त्यो चिलिमे जुन परियोजना थियो त्यो परियोजनाका लागि सबैभन्दा राम्रा र चिल्ला गाडी त्यहाँ आउने अरे। ती गाडी यही विद्युत मन्त्रीले र उसको सालोले, उसकी स्वानीले, उसकी जेठी सासूले चढ्ने। अनि त्यसको बोझ नेपाली जनताले चाहिँ खप्नुपर्ने। अनि किन खप्नुपर्ने हामीले थाहा छैन यिनीहरूलाई? कसरी नेताले त्यसलाई लुटिरहेछन्, कसरी नेताकी छोरी बुहारी स्वास्नीले मोज गरिरहेछन् भन्ने कुरा। एकचोटि खड्ग ओलीकै गाडी पनि वाइसिएलले चाहिँ तानिदिएको थियो। किन यो तानेको त्यति बेला थाहा पाएँ मैले। किन यो तानेको भन्दा त त्यो त चाहिँ विद्युत विभागको गाडी रहेछ। त अब त्यहाँ चाहिँ अब तपाईँको यो तपाईँ सिंहदरबारभित्र जानुभयो भने त्यहाँभित्र नयाँ गाडीभन्दा पुरानो गाडीको तपाईँ त्यहाँ थाक देख्नुहुन्छ। चाङ त्यो पुरानो गाडी किन राख, उसले केही पनि तिर्नु पर्दैन अरे। त्यो पुरानो गाडी त्यहाँ किन राखी छोडेको अरे भनेदेखि अब तेल ल्यायो, 25 लिटर तेल ल्यायो, अनि त्यो त भोलि त बेरुजु उठ्छ। त्यो तेल चाहिँ त्यही थोत्रे गाडीको त्यो नम्बरमा उनीहरूले चढाउँदै लुट्दै चलाउँदै लुट्दै आज आयल निगम त्यसपछि नि त्यस्तो भएको छ। संसदीय नयाँ मगाएर चढ्ने हो, नयाँ 101 नयाँ गाडी ल्याउने, थोत्रा गाडी कौवाडीको रूपमा थुपार दिने, काम लाग्ने गाडी पनि थुपारेका छन् डाक्टर साहब त्यहाँ त। त्यो केही उसले हिसाब किताब के देखाउनै पर्दैन अरे नि त। अनि अब तेल हाल्ने त्यो त सरकारी कुपनबाट हाल्ने भयो, अनि त्यसमा स्वास्नी चढाएर ससुराले पठाइदिने, सारा कुरा गर्ने। अनि यहाँ हामीलाई चाहिँ अब 5 लिटर मात्र तेल है भन्न थालेका छन् अहिले। हो, अनि अब तपाईँ के गर्नुहुन्छ अब? त्यस कारणले अघि मैले भने मोरल र इथिक्स भन्ने कुरा त्यो एउटा भावनाको कुरा हो। जस्तो उहिले चाहिँ यो राजस्व खानुभन्दा, यो देवस्व खानुभन्दा, अहिले राजेन्द्र लिङ्गदेनले भनिरहेछ नि त, घुस खानु यो कमिसन खानुभन्दा त यो त आमाको रगत खाए जस्तै के भनिरहेछ नि त उनले। भ्रष्टाचार गर्नु आमाको रगत खानु सर भने। अब त्यो फिल गरेन तपाईँले आमाको रगत खाने सर भयो, नत्र त यहाँ त आमैलाई मार्ने छोराहरू पनि छन्। तपाईँ के गर्नुहुन्छ? दिनु त्यस्ता वारदात बाहिर आइरहेछन्। यहाँ बिहा गर्छन्, श्रीमतीले लगेर बम्बेमा लगेर बेचिदिन्छन्। अब त्यसो भए डाक्टर साहब यो परिवर्तन अबको केही समयपछि आउला। केही समय भनेको डाक्टर साहबले अब अझै एक टर्म यो गल्ती हुन्छ त्यस पछाडि सुध्रिन्छ भन्नुभएको छ अहिलेचोटि, त्यस्तै होला होइन डाक्टर साहब? मेरो त विश्वास त्यही छ। जस्तो अहिले ठाउँ ठाउँबाट चाहिँ स्वतन्त्र आए नि त होइन, यहाँबाट चाहिँ बालेन्द्र शाह आए, धरानबाट हर्क साम्पाङ आए, को आए, स्वतन्त्रहरू आए, यिनीहरूलाई कम्ती पीडा भएको छ। अहिले नगरपालिकाको बैठकको छटपट्टि हेर्नु त, त्यहाँ ती छिचिमिराहरू कराएको त्यहाँ सुन्नुहोस् त। उनीहरूलाई त एकदम धरानमा पनि तपाईँ हेर्नुहोस् त कस्तो किसिमको त्यहाँ उनीहरूलाई त, किन त्यहाँ त सेटिङ गरेर
त्यहाँ यो त असारे विकास डोजरे विकास चलाउने हुन् नि त यिनीहरू त। यी त देशद्रोहीहरू न हुन् यिनीहरू त। तपाईँ अहिले काठमाडौँमा हेर्नु जहीँ तहीँ तपाईँ पिच गरेको देख्नु लाज हुँदैन नि त यिनीहरूलाई। के दबाई छ यसको लगाउनु त? किनभने यिनीहरू असारे विकास गरेर डोजर हरेक वार्ड अध्यक्षहरूसँग एउटासँग चाहिँ डोजर हुन्छ। अनि तीबाट सेटिङ मिलाएर चाहिँ कमाउनको लागि करोड लाखौँ खर्च गरेर उनीहरूले चाहिँ त्यो पद हत्याइरहेको हुन्छ। टिकट वार्ड समितिको अध्यक्षको टिकट 20 लाख रुपियाँमा किनिरहेको हुन्छ उनीहरूले। किनभने त्यो डोजरे विकासको लागि त हो, असारे विकासको लागि त हो। अब यस प्रकार अघि मैले भने नि माकुराका सन्तानहरू, यी त माकुराका सन्तानहरू हुन्। कति ब्रुटल क्रिटिसिजम चाहिँ हो, तर छुँदैन उनीहरूलाई। यसरी रातो धुन पाएर अनि कराएर हिँड्छ। युट्युबेहरू टिभीले अन्तर्वार्ता लिँदैनन्। किन लिन्थे? टिभीमा त हाम्रो छँदैछ, छिर्नै दिँदैनौँ त्यहाँ। त्यही अहिले टाउँ त्यो युट्युबमा अहिले ट्याउँ कराउने हो। उस्तै पऱ्यो भने हामी युट्युबमा पनि चाहिँ नियन्त्रण ल्याइदिएपछि अनि दिन्छ अन्तर्वार्ता। त्यतिन्जेल त हो नि यो भन्छन्। तपाईँ के दबाई छ यसको? ल भन्नु त। दबाई आउला डाक्टर साहब। असत्यमाथि सत्यका जितको कथा हामीले सुन्दै आएको भएर त्यो देखिएला। अन्तिममा छौँ डाक्टर साहब। अब म केही अरू विषयमा जान्छु। यो एक हप्ताभित्र नागरिकता विधेयक पारित हुन्छ भन्थे प्रधानमन्त्रीले। अहिले यो विधेयकै फिर्ता लिएर अर्को लिएर आउन लागेछन्। किन, के खेल्छ डाक्टर साहब यो भित्र? होइन, जसको लागि यो विधेयक ल्याउन खोजिएको उनीहरूले यस्तो ल्याउन केटा हो भन्ने होला सिद्धि। यो त सिम्पल छ नि, यो सिम्पल छ। यो अर्काका लागि गरिदिने मानिसहरू हुन् यिनीहरू। फलस्वरूप यो चिजै बदनाम हुन पुग्यो। होइन भने आफ्ना देशका नागरिकहरूलाई नागरिकता दिनको लागि त्यस विषयलाई बहसमा ल्याएर अनि तेरो मेरो कालो गोरो भन्दै हिँड्नु, त्यो आफै नागरिकको लागि अपमानजनक होइन। जिन्युन नागरिकहरू हुन् भनेदेखि उनीहरूले नागरिकता पाउनको लागि काहीँ पनि व्यवधान खपिरहनु पर्दैन। होइनन् भनेदेखि कुनै नियम विधेयक ल्याएर पनि उनीहरूलाई नागरिकता दिने प्रपञ्च कहिले पनि मान्य हुन सक्दैन। तर यहाँ चाहिँ विश्वासको सङ्कट भयो। अब यहाँ प्रायोजित रूपमा कसको लाग्यो भनौँ न, यति वर्ष यति फलानो, अब बिहा गरेर हामी विदेशी नागरिकहरू बिहा गरेर केटीहरू बिहा गर्न मान्दैनन्। त्यस कारण भने अब कोही बिहा गर्न मान्दैनन् भनेर अनि हामीले यहाँ नागरिकता भारतमा कति कस्तो छ? भारतमा मालदिभ्समा कस्तो छ? भुटानमा कस्तो छ? पाकिस्तानमा कस्तो छ नागरिकताको? काहीँ पनि भुटानमै पनि तपाईँ विदेशी नागरिक बिहा गरेर लिएर आउनुहुन्छ भने त्यसको गर्भबाट जन्मिएको बच्चाले नागरिकता नपाउँदासम्म त्यो विवाहित महिलाले नागरिकता नपाउने कानुनी व्यवस्था छ भुटानमा। मालदिभ्समा तपाईँको बाहिरबाट वैवाहिक सम्बन्ध गरेर आएको हो भनेदेखि पहिला धर्मान्तरण गर्नु पर्यो उसले। यही किसिमको सिस्टम श्रीलङ्कामा पनि छ, यही किसिमको सिस्टम पाकिस्तानमा पनि छ। स्वयं भारतमा पनि 7 वर्षभन्दा अगाडि चाहिँ नागरिकता पाउने सम्भावना हुँदैन। अङ्गीकृत नागरिकले संवैधानिक नियुक्ति उचित हुँदैन भन्ने प्रकरण त सोनिया गान्धीले प्रधानमन्त्री हुनबाट पछि हट्नु परेको प्रकरण हाम्रो आँखा अगाडि छ। अब यहाँका भन्छन् हामीले यस्तो नागरिकता दिएनौँ भनेदेखि त विदेशी महिलाहरू बिहा गरेर आउनै मान्दैनन्। अब यसको के दबाई छ? अब यो भनौँ मधेस विरोधी भइहालिन्छ, बोल्नै हुँदैन। अनि के बोल्ने? ल भन्नु न। अब यसमध्ये कुनै एउटा कुरा यहाँ आइलाग्यो होला, यिनीहरूलाई दाँतमा ढुङ्गा लाग्यो। अब यो विधेयकलाई उनीहरूले स्थगन गर्छन्, अर्को विधेयक ल्याउँछन्, पारित गर्छन्। पहिल्यै गगन थापाले भनिसकेको छ अब नागरिकता सम्बन्धी विधेयक हाउसमा आउँछ, वामपन्थीहरूले फेरि यसको विरोध गर्छन् र नागरिकता विधेयक पारितै हुन दिँदैन भनेर पहिल्यै गगन थापाले भनिसकेको छ। यो 1 वर्ष अगाडि भनेको कुरा हो। त्यो म जल्दी सम्झिरहेको छु अहिले पनि। अब तपाईँ के गर्नु? अघि मैले भने नि लोकतन्त्रमा चाहिँ इथिक्स र मोरल नै निर्णायक हो। इथिक्स मोरल नमान्ने बित्तिकै तपाईँसँग केही पनि बाँकी रहँदैन। राष्ट्रियता पनि त्यहीसँग जोडिन्छ, देशभक्ति पनि त्यहीसँग जोडिन्छ, अनि अभिभावकहरूको प्रतिको कर्तव्य पनि त्यहीँ जोडिन्छ, नागरिकता पनि त्यहीँ जोडिन्छ, घुस कमिसन पनि त्यहीँ जोडिन्छ, आफूमाथि लागेका प्रश्नहरू पनि त्यहीँ जोडिन्छन्। अब तपाईँ त्यसलाई मान्नुहुन्न भनेदेखि जे जोडिन्छन् भने मैले सबै तोडिन्छन्। आज त्यही भइरहेछ। सबै हरेक पटक संविधान जारीपछि नागरिकता र पटक पटक पनि नागरिकता, यो नागरिकता भनेर हरेकचोटि किन यो एकदमै उठाइ गर्छ? यो इतिहासदेखि नै यो नागरिकता चाहिँ उठाइ देखिन्छ क्या साथसाथै त पटक पटक। यसको चाहिँ एक त सानो मुलुकको कम्प्लेक्स हो यो। राष्ट्रियता, नागरिकता, देशभक्ति भन्ने साना मुलुकहरूका कम्प्लेक्स हुन्। उनीहरूलाई के लाग्छ भने हामी साना छौँ, हाम्रो अस्तित्व खत्तम हुन सक्छ, हामी चाहिँ नरहन सक्छौँ भन्ने
एउटा इन्फेरिटी कम्प्लेक्स हुन्छ साना मुलुकका शासकहरूमा नागरिकहरूमा। एउटा सैद्धान्तिक पक्ष यो छ। दोस्रो, हाम्रो मुलुक चाहिँ खुला सिमाना छ होइन। तपाईँ देखिरहनु भएको छ भुटानबाट नेपालीहरू आएका छन्। भुटानबाट आएकाले यहाँबाट नागरिकता लिएर आफ्नो बन्दोबस्त मात्रै गरेका छैनन् कि यहाँका नेपालीहरूले पनि म भुटानी हुँ भनेर शरणार्थी भएर अमेरिकाको पासपोर्ट लिएर गइरहेछन्। अमेरिकाको भिसा मन्त्रीहरू समेतको चाहिँ नि यसमा संलग्नता भनेर आएको थियो। 20 लाख जनै उठाइ भनेर त केही दिन अगाडि समाचार नै सार्वजनिक भएको थियो। अर्को पक्ष यो भयो होइन। अब खुला सिमाना छ, जो पनि अहिले रोहिङ्गाको यहाँ चाहिँ थुप्रो लाग्यो भन्ने छ। कहाँ आयो होला त्यो रोहिङ्गा? ल भन्नु त, सिमानामा एउटा व्यवस्था हुनु पर्दैन? किन व्यवस्था नभएको सिमानामा? ल भन्नु त। तपाईँलाई एकजना अहिले तपाईँलाई त्यो नाम थाहा छ कि थाहा छैन, यो क्यामेराम्यानलाई त थाहा होला। अस्ति एउटा भुटानकै अमेरिकाबाट आएकोले यहाँ त्यो प्रतिभा नेपालको नेपाल के भन्छन्, के चलाउँछन् यहाँ सङ्गीतमा कम्पिटिसन चलाउँछन् नि, त्यसलाई के भन्छन्, नेपाल आइडियलमा एउटा गजमेर कि के भन्ने अमेरिकाबाट आएका थिए उनी। त के नाम थियो तिनको? नाम बिर्सियो डाक्टर साहब। जे होस् नेपाल आइडल भएका थिए, अमेरिकाबाट आएका व्यक्ति हुन्। तिनी भुटानी हुन्, भुटानी नेपाली हुन्। यहाँबाट उनी चाहिँ अमेरिका गएका थिए कम्पिटिसन गर्न, यहाँ आए। फेरि उनी एकपल्ट यहाँ आउन खोज्दाखेरि तिम्रो चाहिँ किन ऊ छैन, भिसा छैन भनेर एयरपोर्टबाट फिर्ता पठाइदियो। यो गर्न सक्नेले चाहिँ अनि यत्रो चाङ लागेर चाहिँ रोहिङ्गाहरू आउँदाखेरि के हेरेर बसेका हुन्छन्। अर्को यो कारण छ। त्यसपछि चाहिँ नागरिकता सम्बन्धी सुस्पष्ट हाम्रो नीति भएन, राज्यको नीति भएन। के नीति हो त हाम्रो नागरिकता सम्बन्धमा? त्यो प्रष्ट भइदिएन। अब यो नागरिकता जस्तो कुरा, राष्ट्रियता जस्तो कुरा, यस्तो कुरामा हामीले खेलबाड गर्ने, अस्थिरता चाहिँ लेनदेनको आधारमा निर्दिष्ट गर्ने, यो आफै एउटा अपराधजन्य चाहिँ एउटा हरकत हो। तर हाम्रा देशका शासकहरूले यो तारन्तार गर्दै गरेको गरिआएको एउटा विगत छ र यिनीहरूले चाहिँ हाम्रा देशका नागरिकहरूलाई सुगम र सजिलो तरिकाबाट नागरिकता दिने भन्दा पनि अर्काको लागि नागरिकता लिने दिने गर्ने चाहिँ यिनीहरूको विगत छ, यिनीहरूको अभ्यास चाहिँ त्यो छ। त्यो भएको हुनाले चाहिँ नागरिकता एकपल्ट मैले एउटा अभिव्यक्तिमा के भनेको थिएँ भने नेपालमा जति नागरिकता प्राप्त गर्न सजिलो अन्त कुनै पनि देशमा छैन। किनभने 3 जना मान्छेले यो नेपालको नागरिक हो भन्ने बित्तिकै कसैले पनि नागरिकता पाउने यो अभ्यास हाम्रो देशमा छ। त्यसकारण नेपालमा कसैलाई पनि नागरिकता लिनको लागि कुनै पनि व्यवधान छैन। कसैलाई नागरिकता लिन गाह्रो परेको भए म कहाँ आए हुन्छ भन्ने मैले एउटा अन्तर्वार्तामा बिहानै एउटाले मेरोमा चाहिँ ढोका ढकढक्याए। के कुरा हो भन्दाखेरि त हजुरले यस्तो भन्नुभयो, मेरो घरमा एकजना आमा हुनुहुन्छ 65 वर्षको, उहाँ धादिङको हुनुहुन्छ, उहाँले नागरिकता पाउनु भएन भनिदियो। हो भने हो, छक्क परेँ म त। अनि त्यसपछि म उनलाई नागरिकता दिलाउनु पर्यो भनेर चाहिँ म अगाडि बढेँ। वास्तवमा मैले उनलाई त्यो नागरिकता दिलाउन सकिनँ। नेपालभित्रकै धादिङमा बसेको नेपालीलाई मैले सकिनँ, त्यो मैले गर्नै सकिनँ। त्यो मलाई अहिले लज्जाबोध हुन्छ। तिनी रवि भवनमा बस्छन् अहिले पनि। 2-3 चोटि उनले मलाई फोन पनि गरे, डाक्टर साहब मेरो त्यो के भयो, डाक्टर साहब मेरो त्यो के हो भनेर। त्यो मैले नागरिकता दिलाउन सकिनँ भनेपछि कम्प्लिकेटेड त रहेछ नि। अनि रोहिङ्गाले आएर भटाभट यहाँ नागरिकता लिए भने अनर्थ मान्नु पर्यो। अब भुटानीको हामीले कुरा गरिहाल्यौँ, भुटानी भित्रको विभेदको पनि कुरा गरिहाल्यौँ, नेपालीको चरित्रको पनि हामीले कुरा गऱ्यौँ। अब एकातिर भुटानी हो, यहाँ आउँछ, भ्रष्ट हाकिमहरूलाई प्रयोग गर्छ, नागरिकता लिन्छ, अगाडि बढिहाल्छ, ऊ चाहिँ खाटी भुटानी हो। फेरि अर्को जो खाटी नेपाली हो ऊ चाहिँ म भुटानी हुँ भन्छ र बेलबारी शिविरमा गएर पस्छ। अनि त्यहाँबाट अस्थायी निश्चय त्यहाँ पनि कर्मचारीलाई नै प्रयोग गर्छ उसले। अनि शरणार्थी भएर अमेरिका जान्छ ऊ चाहिँ। अब यो चरित्रले गर्दाखेरि नागरिकताको प्रश्न मैले लेख्दा विवादित बन्यो। अब केही भन्नै सकिँदैन। मैले त्यसपछि मैले तपाईँको अहिले एकजना मुख्यमन्त्री छन् राजेन्द्र पाण्डे, त्यो मार्फत मैले कोसिस गरेँ। हरिप्रिया भन्ने डिप्युटी मेयर थिइन् यहाँकी, तिनलाई मैले प्रयोग गर्न खोजेँ। अब पछि तपाईँ प्रोभिजन हेर्नुहोस् कस्तो छ प्रोभिजन। पछिबाट मैले चाहिँ एउटा
यही वडाबाट 29 वडाबाट चाहिँ मैले एउटा काम गर्न खोज्दाखेरि त्यहाँ चाहिँ यो वडा अध्यक्षले चाहिँ एउटा सिफारिस गर्नुपर्ने एउटा क्लज रहेछ। त्यो सिफारिस गर्नुपर्ने क्लजमा त कस्तो व्यवस्था रहेछ भनेदेखि त्यो सिफारिसकर्ताले चाहिँ निजलाई म राम्रोसँग चिन्दछु जान्दछु, केही परेमा नियम कानुन बमोजिम जिम्मेवारी लिनेछु इत्यादि भन्ने खालको त्यहाँ एउटा क्लज राखेको हुँदो रहेछ। त्यसपछि त कसैले पनि सिफारिस नगर्ने बाध्यता त्यो रहेछ। उता नक्कली सिफारिस गर्यो भनेर भर्खरमा मैले धनुषाको केस देखिरहेको थिएँ। यी काठमाडौँमा कि कहाँ हो दुईटा वडा अध्यक्षहरू नै फरार छन् कि के छन् भन्ने मैले सुनिरहेको थिएँ। यो दुश्चरित्रको कोपमा परेर नागरिकताको विषय चाहिँ आज विवादित बन्न पुग्यो। यो कारण हो जसले गर्दा नागरिकता चाहिँ एउटा खेती जस्तो, जहिले पनि नागरिकता जहिले पनि नागरिकता। अब म के सुन्छु भने यहाँ हामी यस प्रकारले डिबेट गरिरहेछौँ, उतातिर लक्षित समूहहरू नागरिकता पाउनबाट चाहिँ, किनभने हरेक ठाउँमा नागरिकता चाहिन्छ फेरि, त्यसकारण मैले वैकल्पिक नागरिकताको व्यवस्था गर्नुपर्छ भनेको छु। नागरिकता चाहिँ निश्चित कामको लागि नागरिकतालाई अनिवार्य गरिदिने, तर वित्तीय कारोबार, ब्याङ्किङ कारोबार, भर्ना गर्ने कुरा अब कलेजमा इत्यादिमा चाहिँ नागरिकता अनिवार्य गर्ने जुन एउटा पद्धति छ हामीले त्यसलाई अहिलेलाई स्थगन गरिदिनुपर्छ र वैकल्पिक एउटा कागजको आधारमा जम्मै खालि एउटा नागरिक जस्तो राजनीतिक अधिकार, नागरिकता भनेको त तपाईँको राष्ट्रियतासँग जोडिएको, तपाईँको यो मुलुकको जन्मसिद्ध नागरिक हो कि होइन भन्ने प्रमाणिक कागज हो नि त। तपाईँले एसएलसी पास नगरिकन त एसएलसी पास गरेको प्रमाणपत्र त पाउनुहुन्न होला। हालाकि किनेर प्रमाणपत्र लिएर कमान्डर इन चिफसम्म हुने पनि अभ्यास हाम्रै देशमा छ। त यो कारणले चाहिँ यो चिज विवादास्पद बन्यो, नागरिकताको विषय पनि विवादास्पद बन्न पुगेको चाहिँ यो कारणले। हामी चाहिँ यसमा पारदर्शी हुनु पर्यो, देशभक्ति हामीलाई चाहियो। अघि मैले पनि मोरल एथिक्स, यहाँ पनि मोरल एथिक्सकै थ्योरी एप्लाई हुन्छ। अब तपाईँ मोरल एथिक्समा हुनुहुन्न भनेदेखि देश, अब लेन्डुपेले देशै बेच्दियो नि, बेच्दिएन, तपाईँ के गर्नुहुन्छ? मोरल एथिक्सको कुरा हो। आफ्नो मुलुकप्रतिको जुन एउटा समर्पण भाव नै मान्छेमा भएन भने अनि तपाईँबाट के आशा गर्न सकिन्छ? तर गरिरहेछन् त्यो पनि मान्छेले। त्यही मोरल र इथिक्स कम्तीमा जनतामा जागरुक होस् र जो लक्षित वर्ग हो तिनीहरूमा चाहिँ पलाउन सकोस् भनेर हामीले यो बहस कुराकानी गरिरहेको हो। डाक्टर साहब हुन्छ, आजको लागि समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।